Hello everyone, welcome back. And in the session of hypertension, in this video, I will be talking you on the topic approach to hypertension. र approach to hypertension last year नै ट्यू को examination को ट्यू फाइनल इयर examination मा सोधेको थियो। त्यही भएर यो भिडियो बनाउन एकदम म्यान्डेटरी भइसकेको थियो। सबैलाई धेरै गाह्रो भएको थियो यो क्वेशनले। सिम्पली अब पहिला बुझ्नु पर्यो यङ हाइपरटेन्सन भनेको के हो। सो यङ हाइपरटेन्सन इज अ हाइपरटेन्सन दैट इज बिट्विन द 19 to 40 years of age। सो 19 to 40 years of age मा जुन हाइपरटेन्सन हुन्छ त्यसलाई हामी यङ हाइपरटेन्सन भन्छौँ। तर 12 to 18 years मा जुन हाइपरटेन्सन हुन्छ त्यसलाई हामी एडोलेसेन्स हाइपरटेन्सन भन्छौँ। And what is hypertension? So hypertension is basically the persistence of blood pressure greater than 140/90 mm of mercury, जुन कि पर्सिस्ट गरिरहेछ। यदि हाई ब्लड प्रेसर दैट इज 140/90 भन्दा बढी प्रेसर यदि कसैलाई पर्सिस्ट गरिरहेछ भने हामी त्यसलाई हाइपरटेन्सन भन्छौँ। सो डेफिनेसन जहाँ पनि सेमै हुन्छ। सिम्पली बुझ्ने कि 19 to 40 years मा छ भने दैट इज यङ हाइपरटेन्सन। नाउ यङ हाइपरटेन्सन पनि जसरी नर्मल हाइपरटेन्सन दुई किसिमको हुन्छ, प्राइमेरी र सेकेन्डरी, यसै गरी यङ हाइपरटेन्सन पनि दुई किसिमको हुन्छ, प्राइमेरी र सेकेन्डरी। र यहाँ पनि के छ कि 90% अफ द एडल्ट यङ हाइपरटेन्सन जुन हुन्छ त्यो प्राइमेरी नै हुन्छ र 10% भन्दा कमै बरु यङ हाइपरटेन्सन सेकेन्डरी हाइपरटेन्सन हुन्छ। प्राइमेरी भनेको द इटियोलोजी इज एक्ज्याक्टली अननोन, सेकेन्डरी भनेको एक्ज्याक्ट इटियोलोजी अननोन हुन्छ कि के कारणले भइरहेछ। अब अर्को हामी अब एप्रोच टु यङ हाइपरटेन्सनमा सबभन्दा पहिला हामी प्राइमेरी हाइपरटेन्सनको बारे कुरा गर्छौँ। सो प्राइमेरी हाइपरटेन्सन भनेकै हो कि युजुअली त इडियोप्याथिक हुन्छ, तर के मानियो कि इडियोप्याथिक भए पनि जेनेटिक र इन्भाइरोमेन्टल फ्याक्टरले मिलेर हाइपरटेन्सन गराएको हुन सक्छ। अर्को कुरा, पेसेन्ट मे हेभ द पोजिटिभ फ्यामिली हिस्ट्री अफ हाइपरटेन्सन, यानि कि पेसेन्टको फ्यामिलीमा कुनै अरू मेम्बरलाई और पेसेन्टको प्यारेन्ट्सलाई हाइपरटेन्सन भएको हुन सक्छ। अर्को कुरा, पेसेन्टको जुन हाइपरटेन्सन हुन्छ त्यो कस्तो पेसेन्टलाई हुन्छ, बेसिकली जो पेसेन्टहरू ओबिज छ, यानी कि जो यङ एडल्ट्सहरू जुन यङहरू ओबिज छ त्यसलाई हाइपरटेन्सन हुने एकदम धेरै चान्स हुन्छ। और जो यङहरू सानैदेखि ओबिज थियो, ओबिसिटी थियो, जसलाई सानैदेखि एकदम ओबिज थियो त्यस्तोलाई हाइपरटेन्सन हुन सक्छ। अर्को कुरा, मेटाबोलिक सिन्ड्रोम, इफ कसैलाई कुनै यङ पर्सनलाई सानैदेखि मेटाबोलिक सिन्ड्रोम छ और यङ भएको बेला मेटाबोलिक सिन्ड्रोम भयो भने त्यसलाई पनि हाइपरटेन्सन हुन सक्छ। त्यही पनि कि अर्को हाइपोथेसिसहरू पनि दिएको छ। सो एउटा हाइपोथेसिस छ स्मल फर गेस्टेसनल एज र लो बर्थ वेट इन्फेन्ट, यानी कि कोही इन्फेन्ट्सहरूको के हुन्छ, जति उसको एक्चुअली एज हुनुपर्ने, जति एजमा जति हाइट हुनुपर्ने त्यति हाइट हुँदैन, त्यसलाई भन्छ स्मल फर गेस्टेसनल एज। र चाहे जब उसको जन्म हुन्छ त्यति बेला उसको एकदम बर्थ वेट एकदम लो हुन्छ, यानी लो बर्थ वेट हुन्छ। त्यस्तो केसमा बेसिकली के देखियो कि नेफ्रोनहरूको संख्या, यानी कि किडनीमा जुन नेफ्रोन हुन्छ त्यसको संख्या एकदम धेरै लो थियो, जसले गर्दाखेरि केही किसिमको फिजियोलोजिकल चेन्जेसहरू त्यो इन्फेन्टको बडीमा ल्याउँछ, जुन ल्याउन अलिक टाइम लाग्छ। यानी कि जति बेला उसको नेफ्रोन लो छ, सो एकै दुई दिनमा नै उसको चेन्जेस आउँदैन, त्यो चेन्जेस आउन साल लाग्छ। त्यो चेन्जेसहरूको कारणले गर्दाखेरि, किनभने नम्बर अफ नेफ्रोन लो छ, सो त्यो नम्बर अफ नेफ्रोन लोको कारणले गर्दाखेरि त्यो उसको बडीमा केही किसिमको चेन्जेस आउँछ। अनि त्यो केही किसिमको चेन्जेसले गर्दाखेरि उसलाई के हुन्छ कि उसको लेटर स्टेज अफ लाइफमा, यानी उसलाई एडोलेसेन्टको बेला और ऊ यङ भएको बेला के हुन सक्छ, उसलाई हाइपरटेन्सन र क्रोनिक किडनी डिजिज हुन सक्छ। जुन कि एक्ज्याक्ट अब कसरी हुन्छ फिजियोलोजिकल चेन्जेसहरू त्यो यहाँ सबै कुरा एक्सप्लेन पनि गर्न सकिन्न र एक्चुअली सबै कुरा राम्ररी नोन पनि छैन। जस्ट यो मानिएको कि हाइपोथेसिस हो नि त। सो यो मानियो कि नेफ्रोन कम छ, त्यो नेफ्रोन कम भएर केही किसिमको चेन्जेस आयो, फिजियोलोजिकल चेन्जेस, जसले गर्दाखेरि आउने दिनहरूमा, यानी कि आउने लेटर स्टेज अफ लाइफमा, यानी कि एडोलेसेन्टमा और यङ भएको बेला उसलाई हाइपरटेन्सन र सिकेडी हुन सक्छ। सो फर्स्ट हाइपोथेसिस पछि अब हामी जान्छौँ सेकेन्ड हाइपोथेसिसमा। सेकेन्ड हाइपोथेसिसले के भन्यो कि कुनै पनि बच्चालाई यदि हाइपरयुरेसिमिया छ भने त्यसमा पनि के हुन्छ, हाइपरयुरेसिमिया भएको बच्चाहरूमा लेटर स्टेजमा गएर रिनल किडनीमा केही किसिमको चेन्जेसहरू आउँछ र त्यो चेन्जेसहरूले गर्दाखेरि हाइपरटेन्सन हुन सक्छ। सो यही थियो तपाईँलाई कि हाइपरयुरेसिमिया भएर पनि हाइपरटेन्सन हुन सक्छ, कसमा त तपाईँलाई यङ पर्सनहरूमा। नाउ वी विल सी द सेकेन्डरी हाइपरटेन्सन। तो सेकेन्डरी हाइपरटेन्सनमा के भन्छ, अप टु 10% अफ द यङ हाइपरटेन्सन आर सेकेन्डरी हाइपरटेन्सन। द डाटा इज ग्रेटर देन द हाइपरटेन्सन इन एल्डरली। एल्डरलीमा जुन डाटा थियो सेकेन्डरी हाइपरटेन्सनको त्यो के थियो कि एल्डर हाइपरटेन्सनहरूमा
मध्ये यानी कि 40 इयर्स पछिको जुन हाइपरटेन्सन हुन्छ त्यो त्यसमा के देखियो कि 1% जति मात्रै थियो सेकेन्डरी हाइपरटेन्सन। तर यहाँ के छ कि यङ पेसेन्टहरूमा अप टु 10% जति 10% जतिको केस जुन हुन्छ यङ हाइपरटेन्सनहरूको मध्ये त्यति केस सेकेन्डरी हाइपरटेन्सनको हुन्छ। र एउटा के देखियो एउटा सर्वे गर्दाखेरि एउटा हामीले होइन मतलब वैज्ञानिकहरूले निकाले कि सेकेन्डरी हाइपरटेन्सन इज इन्भर्सली प्रोपोर्सनल टु द एज अफ द पेसेन्ट। यानी जति कम एज छ त्यति धेरै सेकेन्डरी हाइपरटेन्सनको बढी चान्स हुन्छ। यानी कि लेसर द एज मोर चान्स टु हैव सेकेन्डरी हाइपरटेन्सन। यही कारण हो कि एल्डरलीहरूमा सेकेन्डरी कम छ, यङहरूमा सेकेन्डरी अलि बढी छ र एडोलेसेन्टहरूमा अलि अझै बढी हुन्छ। इन्फेन्टल हाइपरटेन्सनमा त अझै अलि बढी हुन्छ। यानी कि जति धेरै कम एज भयो त्यति सेकेन्डरी हाइपरटेन्सनको चान्स बढ्छ, प्राइमेरीको चान्स घट्छ। यही कारण हो। त्यही भएर एल्डरली भन्दा यङ हाइपरटेन्सनमा सेकेन्डरी हाइपरटेन्सनको जुन चान्स छ त्यो बढिरहेछ। यो कन्सेप्ट बुझ्न एकदम सही जरुरी छ। यो कुरा याद राख्नुहोस्, यो मास्टर पोइन्ट हो कि जति थोरै एज त्यति बढी सेकेन्डरी हाइपरटेन्सनको चान्स। त्यही भएर एल्डरली भन्दा बढी हाइपरटेन्सन लाग्ने एल्डरली भन्दा बढी सेकेन्डरी हाइपरटेन्सन हुने टेन्डेन्सी कसलाई छ त यङहरूलाई छ। र यङ भन्दा बढी हाइपरटेन्सन सेकेन्डरी हाइपरटेन्सन लाग्ने टेन्डेन्सी कसमा छ त एडोलेसेन्टमा छ। र एडोलेसेन्ट भन्दा पनि बढी इन्फेन्टमा छ। यानी कि इन्फेन्टलाई प्राय जुन हाइपरटेन्सन हुन्छ त्यो सेकेन्डरी हुन्छ। अलिक कम भनेको बुझिसक्नुभयो त्यो रेसियो है। सो सेकेन्डरी हाइपरटेन्सनको कजहरू यहाँ पनि त्यस्तै छन्। सबभन्दा मोस्ट कमन भनेको रिनल प्यारेन्काइमल कजेस, यानी कि त्यसमा इक्जाम्पलमा पर्छ ग्लोमेरुलोनेफ्राइटिस। सो ग्लोमेरुलोनेफ्राइटिस जुन छ त्यसले एकदम धेरै चान्स छ सेकेन्डरी हाइपरटेन्सन गराउने। यानी कि ग्लोमेरुलोनेफ्राइटिस भएर कसैलाई के हुन सक्छ सेकेन्डरी हाइपरटेन्सन हुन सक्छ। अर्को रिनोभास्कुलर कजमा रिनल आर्टरी स्टेनोसिस, यानी कसैको किडनीको आर्टरी यदि स्टेनोज छ, कन्स्ट्रिक्टेड छ हैन, किडनीको जुन आर्टरी भयो यसरी आर्टरी, यो आर्टरी मानौ कि कतै यसरी स्टेनोज छ भने हैन, त्यो केसमा के हुन सक्छ हाइपरटेन्सन हुन सक्छ। अर्को फियोक्रोमोसाइटोमा भनेको एड्रिनल ग्ल्यान्डको एड्रिनल मेडुला जुन हुन्छ, एड्रिनल ग्ल्यान्डमा हुने एड्रिनल मेडुला, यो एड्रिनल मेडुलाको क्रोमाफिन सेलको ट्युमर हो। अर्को ओरल कन्ट्रासेप्टिभ पिल, यानी कुनै यङ फिमेल्सले ओसीपी खान्छ भने त्यसलाई पनि हाइपरटेन्सन हुन सक्छ। और कहिलेकाहीँ हामीले हेरेछौँ प्रेग्नेन्सीको बेला, यानी कि कुनै फिमेल प्रेग्नेन्ट हुन्छ, त्यो प्रेग्नेन्सीको बेला ड्यू टु द डिफरेन्ट हर्मोनल चेन्जेस दे विल गेट द हाइपरटेन्सन। त्यो पनि प्रेग्नेन्ट फिमेल त यङै हुन्छ, त्यही भएर यसलाई पनि हामीले यङ हाइपरटेन्सनमा राख्यौँ। अर्को कोही यङहरूले गलत सङ्गतमा लागेर कुसङ्गतमा लागेर कोकेन र एम्फिटामिनको एब्युज गर्छ। यानी कोकेन र एम्फिटामिन आर स्ट्रङ भ्याजो कन्स्ट्रिक्टर एजेन्ट। के हो त दिज आर बेसिकली भ्याजो कन्स्ट्रिक्टर एजेन्ट्स। र यसको यदि एब्युज लामो समयसम्म गर्यो भने त्यसले पनि हाइपरटेन्सन गराउन सक्छ। एन्ड द थिङ इज क्वाक्टेसन अफ एओर्टा, यानी कि एओर्टा जुन हुन्छ त्यो एओर्टा एक आफैमा के हुनु त यसरी कन्स्ट्रिक्टेड हुनु हैन। र सम कजेज आर रियर कजेज। सो यो सबै कजहरूले गर्दाखेरि सेकेन्डरी हाइपरटेन्सन हुन सक्छ। बट यहाँ पनि द मोस्ट कमन कज इज रिनल कजेज। ठिक छ, रिनल कज मोस्ट कमन कज हो। र फिमेल छ भने ओसीपी र प्रेग्नेन्सीले गर्दाखेरि मोस्ट कमन हुन सक्छ। र कहिलेकाहीँ कोकेन र एम्फिटामिन्सहरूले पनि हुन सक्छ। ठिक छ, तर अरू पनि केही ड्रग्सहरू छन् जसले चाहिँ यङ पर्सनमा चाहिँ हाइपरटेन्सन गराउन सक्छ। हामीले पहिलाको पनि भिडियोमा कुरा गरेको थियौँ कि हाइपरटेन्सनको क्लिनिकल फिचरको कुरा गर्नुपर्दा जहिले याद राख्नुहोस् कि हाइपरटेन्सन एउटा साइलेन्ट किलर हो। जसले तपाईँले साइलेन्टली किल गरिदिन्छ, तपाईँलाई थाहा पनि हुँदैन मलाई के भइरहेको हुन्छ, तर तपाईँ भित्रभित्रै मरिरहनु भएको छ। सो बेसिकली द यङ हाइपरटेन्सनमा यदि कसैलाई यङ पर्सनलाई हाइपरटेन्सन हुन्छ भने बेसिकली सुरुवात धेरै माइल्ड र मोडरेट अवस्थासम्म त मान्छेलाई केही सिम्टमै देख्दैन। र हाम्रो त बानी छ कि सिम्टम नदेख्नेसम्म हामी अस्पताल जाँदैनौँ। त्यही भएर मोस्ट पेसेन्ट के हुन्छ असिम्टोमेटिक हुन्छ। र यदि कसैलाई डायग्नोस भइ पनि हाल्यो भने कि त त्यो स्क्रिनिङ, यानी कि त्यो गाउँ त्यो सहरमा यदि कुनै स्क्रिनिङ आएको छ भने, कुनै यस्तै सर्वे टाइपको आएको छ भने, त्यो सर्वेमा यदि सबैको बिपी लिने एउटा नियम भएको छ भने त्यसमा पत्ता लाग्न सक्छ। और कि त तपाईँ कुनै अर्कै डिजिजको कारणले अस्पताल जानु हो र इन्सिडेन्टल फाइन्डिङमा तपाईँलाई हाइपरटेन्सन देखियो। सो यो हुनसक्छ। तर कोही पेसेन्ट एकदम थोरै पेसेन्ट के हुनसक्छ त यङ पेसेन्ट्सहरू क्यान कम टु द हस्पिटल इन द इमर्जेन्सी वार्ड विथ द हिस्ट्री अफ द हाइपरटेन्सिभ इमर्जेन्सी, जुन कि त्यहाँ उसले लेफ्ट भेन्ट्रिकल फेलुवर और लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी, पेपिलोइडिमा, हेमाचुरिया, प्रोटेनुरियाहरू लिएर आउन सक्छ है। सो
र कति पेसेन्टहरू त मेलिग्नेन्ट हाइपरटेन्सिभ फर्म यानि कि हेपाटिक इन्सेफेलोप्याथीहरू लिएर आउन सक्छ, सरी हाइपरटेन्सिभ इन्सेफेलोप्याथी लिएर आउन सक्छ, और प्यापिलोडेमा लिएर आउन सक्छ, और डिफरेन्ट यस्तै काइन्ड अफ सिम्टमहरू लिएर आउन सक्छ। जुन यो हाइपरटेन्सिभ इमर्जेन्सी र मेलिग्नेन्ट हाइपरटेन्सिभ को जुन सिम्टमहरू छ त्यो मैले राम्ररी मेरो प्रिभियस भिडियो जुन हाइपरटेन्सनको छ त्यसमा मैले कुरा गरिसकेको छु, प्रिभियस हाइपरटेन्सनको लास्ट पार्टतिर। सो त्यो हेर्नु होला, यो कुरा कन्सेप्ट क्लियर हुन्छ। सिम्पली बुझ्नुहोस् कि सम पेसेन्ट मात्रै यो दुईटा कन्डिसन लिएर आउन सक्छन्, तर प्राय पेसेन्ट त असिम्टोमेटिक हुन्छ र एकदम लास्टतिर मात्रै डायग्नोस हुन्छ। जब कुनै कम्प्लिकेसन आइदिन्छ तब बल्ल डायग्नोस हुने हुन्छ। So once you find the high raised blood pressure in the young person, then in a history you should ask that patient that कि पहिला पनि तपाईको बीपी रेज थियो कि थिएन। सो प्रिभियसली बीपी रेज्ड बीपी वाज रेकर्डेड और नट, पहिला कुनै बीपी मेजर गर्दाखेरि पहिला कुनै बीपी पहिला पनि बीपी रेज थियो कि थिएन त्यो कुरा सोध्ने। त्यसपछि आस्क द हिस्ट्री अफ द अल्कोहल इन्टेक और स्मोकिङ और कोकिन और एम्फिटामिन और युज। अर्को आस्क द्याट सी इज इफ सी इज फिमेल देन प्रेग्नेन्सी हिस्ट्री लिनु पर्यो उसको, होइन। अर्को कुरा फिमेललाई ओरल कन्ट्रासेप्टिभ पिल्सको हिस्ट्री लिनु पर्यो, सी इज टेकिङ ओरल कन्ट्रासेप्टिभ पिल्स और नट, और इफ देयर इज एक्जिस्टिङ टाइप 1 डायबिटिज मेलाइटस और टाइप 2 पनि कहिलेकाहीँ हुनसक्छ, सो त्यो छ कि छैन, र कुनै अर्ली लाइफमा उसलाई कार्डियोभास्कुलर डिजिज थियो कि छैन त्यो पनि सोध्नु पर्यो। सो दिज आर द थिङ्स वी सुड आस्क इन द पेसेन्ट अफ यङ हाइपरटेन्सन। अब हिस्ट्री पछि पालो आउँछ एक्जामिनेसनको। सो एक्जामिनेसन गर्दाखेरि बेसिकली के भन्छ कि बीपी तपाईँले मल्टिपल टाइम्स मेजर गर्नुहोस्, और कि त तपाईँ के गर्न सक्नुहुन्छ, जुन ब्लड प्रेसर मेजर गर्नुहुन्छ त्यो एक्युरेट सबै यानि कि इलेक्ट्रोनिक डिभाइसेसहरू त्यो स्फिग्मो म्यानोमिटरहरू राम्रो हुनु पर्यो। अर्को कुरा कि त एम्बुलेटरी बीपी मोनिटर गर्नुहोस्, यानि कि त्यो मान्छेको बडीमा बीपी मेजर गर्ने डिभाइस सेट गर्नुहोस् र 24 आवरको बीपी मोनिटर गरेर त्यसमा रेकर्ड भइसक्छ र त्यो रेकर्डेड भ्यालुलाई तपाईँ एनालाइसिस गर्नुहोस्। कि त उसलाई भन्नुहोस् कि तपाईँ घरमै जानुहोस् र घरमै बीपी मोनिटर गरिराख्ने। र यति बेला हामीले यो पनि गर्नु पर्यो कि व्हाइट कोट हाइपरटेन्सन छ कि छैन त्यो पनि रुल आउट गर्नु पर्यो। अर्को सो घरमा जब बीपी मोनिटर गर्छ भने व्हाइट कोट हाइपरटेन्सन पनि रुल आउट हुन्छ। अर्को उसको बीएमआई हेर्ने, बीएमआई बडी मास इन्डेक्स वेस्ट सर्कम्फरेन्सहरू बढी छ भने, एलिभेटेड बीएमआई छ भने हुनसक्छ त्यसले एलिभेटेड बीएमआईले गर्दाखेरि उसलाई हाइपरटेन्सन भएको हुनसक्छ। अर्को फिचर्स अफ इन्सुलिन रेजिस्टान्स हेर्नुपर्छ। सो फिचर्स अफ इन्सुलिन रेजिस्टान्स भनेको एकान्थोसिस निग्रिकेन्स, रेज्ड ब्लड सुगर, म यो दुईटाको फिगर देखाइदिन्छु अहिले। अर्को हामीले गर्न सक्छौँ युरिनरी डिपस्टिक टेस्ट। सो बेसिकली हामीले प्रोटिनुरियालाई डिटेक्ट गर्न, किडनी ड्यामेजहरू छ कि छैन, किडनीको कारणले गर्दाखेरि हाइपरटेन्सन भएको हो कि भनेर रुल आउट गर्न हामीले युरिनरी डिपस्टिक टेस्ट गर्ने। यसबाट प्रोटिनुरिया हामी डिटेक्ट गर्न सक्छौँ। अर्को फन्डोस्कोपी गर्ने, फन्डोस्कोपी गरेर बेसिकली हामीले रेटिनल चेन्जेसहरू पनि थाहा पाउन सकिन्छ, होइन। र अर्को हामीले चाहिँ अब अर्को चाहिँ इसिजी गर्न सकिन्छ, होइन। र आस्कल्टेट गर्दाखेरि लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफीको फाइन्डिङहरू पाउन सक्छौँ, किनभने लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी पनि हुन सक्छ कति पेसेन्टमा। सो दिज आर द फाइन्डिङ्स अफ द एक्जामिनेसन, ठिक छ। सो एक्जामिनेसन गर्दाखेरि यो फाइन्डिङहरू आउन सक्छ। म तपाईँलाई एकान्थोसिस निग्रिकेन्सको पिक्चर देखाइदिरहेको छु। सो पहिला हामी एकान्थोसिस निग्रिकेन्सको हामी के हो भनेर कुरा गर्छौँ। सो एकान्थोसिस निग्रिकेन्स इज अ ब्राउन टु ब्ल्याक पोरली डिफाइन्ड भेल्वेटी हाइपर पिगमेन्टेसन अफ द स्किन, यानी कि ब्राउन टु ब्ल्याक कलरको हाइपर पिगमेन्टेसन हुन्छ स्किनहरूमा। बेसिकली बडीको फोल्ड्सहरूमा पाइन्छ, यानी काखमा पाइन्छ, घाँटीतिर पाइन्छ, ग्रोइनतिर पाइन्छ, होइन। सो इक्जाम्पलको लागि फिगर हेर्नुहोस्। यो फिगरमा तपाईँ हेर्नु भएको छ, आर्म पिटमा तपाईँले के देखिरहेछ, ब्राउनिस टु ब्ल्याक कलरको पिगमेन्टेसन देखिरहेछ। सो यो पनि के हो त, यही हो एकान्थोसिस निग्रिकेन्स। सो यस्तै ब्राउन टु ब्ल्याक कलरको पिगमेन्टेसन हामी के भन्न सक्छौँ, एकान्थोसिस निग्रिकेन्स भनेर भन्छौँ, होइन। सो आई थिङ्क दिस इज क्लियर नाउ। सो दिज आर द थिङ्स वी सुड डू इन द एक्जामिनेसन। सो अन एक्जामिनेसन देयर आर सम फिचर्स, इफ दे आर प्रेजेन्ट दे विल सजेस्ट द हाइपरटेन्सनको कज जुन छ त्यो सेकेन्डरी हाइपरटेन्सन छ। सो द फिचर्स आर पल्स डिस्क्रिपेन्सी। सो लेट सपोज द पल्स इज डिफरेन्ट इन द लेफ्ट आर्म एन्ड राइट आर्म, यानी कि लेफ्ट आर्म र राइट आर्ममा हामीले दुईटा आर्ममा पल्स लिए भने दुईटा आर्ममा पल्स कुनै एउटा आर्ममा चाँडो र कुनै एउटा आर्ममा ढिलो आउँछ भने पल्स, देन दिस इज नन एज पल्स डिस्क्रिपेन्सी। और द पल्स सिमिलर छैन भने त्यसलाई हामी पल्स डिस्क्रिपेन्सी भन्छौँ, जुन देख्न सकिन्छ टाकायासु आर्ट्राइटिसमा। यो सबै कुरा मैले एक्सप्लेन गरेछु मेरो
फर्स्ट भिडियोमै मैले एक्सप्लेन गर्छु हाइपरटेन्सनको, त्यो भिडियोहरु हेर्नुस्, यसबाट तपाईलाई एकदम धेरै क्लियर हुन्छ। अर्को रेडियो फिमोरल डिले, यानी कि रेडियल आर्टरीमा पल्स फिल भइसकेछ तर फिमोरल आर्टरीमा पल्स एकछिन पछि फिल हुन्छ भने त्यसलाई भन्छ रेडियो फिमोरल डिले। यो छ भने हामी क्वाक्टेसन अफ एओर्टा भनेर बुझ्न सक्छौं। अर्को आस्कल्टेसन गर्दाखेरि एब्डोमिनल ब्रुई आई साउन्ड हामीले सुनिरहेछौं भने वी विल थिंक अबाउट रिनल आर्टरी स्टेनोसिस। अर्को पेशेन्टले फ्लसिङ भइराछ, यानी कि पुरै बडीमा फेसहरुमा रेडनेस आइराछ, यानी कि अनि अर्को स्वेटिङ धेरै, पसिना धेरै आइराछ, हार्ट रेट बढिराछ भने इट विल बी द फेयोक्रोमोसाइटोमा। अर्को मून फेस छ, बेफेलो हम्प छ हैन, सो यस्तो मून फेस, बेफेलो हम्प, यहाँ एउटा दुईटा एक्स्ट्रा एड गरिदिनु पर्छ। जस्तो एब्डोमिनल स्ट्राया छ, एब्डोमिनल स्ट्रायाहरु छ भने इट विल सजेस्ट द कसिङ डिजिज। सो दिज आर द थिंग्स हैन जुन कि हामी प्रेजेन्ट हुन्छ भने एक्जामिनेसन गर्दाखेरि वी विल थिंक दैट द पेशेंट इज हैविंग द सेकेंडरी हाइपरटेंशन। So there are some basic tests which we should do in all type of hypertension at the young or adult, जुनमा पनि यो टेस्टहरु गर्नुपर्छ। सो यहाँ पनि म पहिला त्यही टेस्टको कुरा गर्छु। जस्तो सीरम पोटासियम, सीरम क्रिएटिनिन, ग्लोमेरुलर फिल्ट्रेसन रेट, योहरु गरेर हामी बेसिकली किडनीको पेरेन्काइमल फंक्सनहरुको बारे हामी एसेस गर्न खोज्छौं कि सीरम क्रिएटिनिन, सीरम पोटासियम, ग्लोमेरुलर फिल्ट्रेसन रेट कस्तो छ। अर्को कुरा हामी फास्टिङ ब्लड ग्लुकोज हेर्छौं टु रुल आउट द डायबिटिज मेलाइटस छ कि छैन, और ग्लुकोज टोलरेन्स कस्तो छ पेशेन्टको त्यो हेर्न खोज्छौं हैन। यसबाट इन्सुलिन रेजिस्टेन्स पनि थाहा भइरा हुन्छ। अर्को लिपिड प्रोफाइल हेर्छौं, किनभने ओबेसिटी एउटा कारण छ हाइपरटेन्सनको, त्यही भएर लिपिड प्रोफाइल हेर्न खोज्छौं। अर्को 12 लीड इसिजी र इकोकार्डियोग्राफी हेर्छौं। बेसिकली हामी अब कुनै किसिमको हार्टमा चेन्जेसहरु छ कि, और केही किसिमको एनाटोमिकल खराबी छ हार्टमा, और लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी छ कि, त्यो कुराहरुलाई रुल आउट गर्न हामी 12 लीड इसिजी र इकोकार्डियोग्राफी गर्छौं। र युरिन रुटिन एक्जामिनेसन र माइक्रोस्कोपिक एक्जामिनेसनमा बेसिकली हामी युरिनमा प्रोटिन्सहरु पनि हेर्न खोज्छौं हैन। अनि योहरु गरेर बेसिकली हामी प्रोटिनुरियाहरु छ कि छैन हैन, कुनै इन्फेक्सनहरु छ कि, त्यो कुराहरुलाई पनि रुल आउट गर्न खोज्छौं। र हामी के स्पेशल टेस्टहरु पनि गर्छौं बेसिकली सेकेन्डरी हाइपरटेन्सनलाई रुल आउट गर्नको लागि। जस्तो एक्जाम्पलको लागि हामी प्लाज्मा रेनिन र एल्डोस्टेरोन गर्छौं यदि प्राइमरी हाइपर एल्डोस्टेरोनिजमलाई रुल आउट गर्न। हामी युरिनरी क्याटेकोलामिन्स लेभल चेक गर्छौं फेयोक्रोमोसाइटोमालाई रुल आउट गर्न, किनभने फेयोक्रोमोसाइटोमामा एड्रिनल मेडुलाले एक्सेसिभ अमाउन्ट अफ क्याटेकोलामिन्स यानी कि एड्रिनालिन, नोरेड्रेनालिनहरु रिलिज गर्छ र त्यसलाई युरिनमा त्यसले एक्सक्रिट गर्छ। किडनीको यूएसजी गर्छु, यानी अल्ट्रासोनोग्राफी गर्छु, सो दैट कि रिनल डिजिज छ भने त्यसलाई पनि डिटेक्ट गर्न सकौं। र अलिक पहिला पनि हुन त स्पेशल टेस्टहरुमा चाहिँ यस्तो सीरम क्रिएटिनिन यिनीहरुले पनि डिटेक्ट गर्छ, तर यसले पनि डिटेक्ट गर्नमा अलि अझै हेल्प गर्छ। अर्को हामी रिनल आर्टरी स्टेनोसिसलाई रुल आउट गर्न हामी सिटी एन्जियोग्राफी अफ द भेसल्स, रिनल भेसल्सलाई हामी हेर्छौं हैन। सिटी एन्जियोग्राफी अफ रिनल भेसल्सले रिनल आर्टरी स्टेनोसिसलाई डिटेक्ट गर्न सक्छ। अर्को कुरा युरिनरी स्क्रिनिङ फर एम्फिटामाइन्स एन्ड कोकिन, यानी कि युरिनबाट एम्फिटामाइन र कोकिनहरु हामी एब्युज गर्छ कि गर्दैन भनेर त्यो पनि हेर्न खोज्छौं। सो दिज आर द स्पेशल टेस्ट which we should do to basically rule out the secondary hypertension. Now we are on the treatment portion. So treatment portion ma basically यदि secondary प्राइमरी हाइपरटेन्सन छ भने त्यति बेला हामी पहिला लाइफस्टाइल मोडिफिकेसनमा ध्यान दिन्छौं। सो लाइफस्टाइल मोडिफिकेसनमा बेसिकली वेट लस गर्ने, जंक फूडहरु नखाने, एक्सरसाइज गर्ने, एक्सेसिभ क्यालोरी इन्टेक नगर्ने, स्मोकिङ, अल्कोहल, कोकेन, एम्फिटामिन केको एब्युजहरु छ भने त्यसलाई हटाउने। सो फर्स्ट प्रोसेस चाहिँ यो गर्नुपर्छ। बेसिकली यो लाइफस्टाइल मोडिफिकेसन एकदम इफेक्टिभ हुन सक्छ कोमा त यदि काउज प्राइमरी हाइपरटेन्सनको छ। तर यदि प्राइमरी हाइपरटेन्सनको पेशेन्टलाई लाइफस्टाइल मोडिफिकेसनले मात्रै ट्रिटमेन्ट क्योर भएन भने यु शुड अल्सो गो फर द ड्रग थेरापी। सो त्यति बेला ड्रग थेरापीमा जाने। अब चोइस अफ ड्रग सेलेक्सन डिपेन्ड गर्छ कि डक्टरमाथि, यहाँ यो केसहरुमा प्राय अब डक्टरहरुमाथि डिपेन्ड गर्छ कि डक्टरले कस्तो ड्रगलाई युज गर्न सक्छ। तर बेसिकली के देखियो कि थायराइड डायरेटिक्सलाई युज गर्न सकिन्छ, युज गर्छ, क्याल्सियम च्यानल ब्लकरहरुलाई युज गर्न सक्छ, क्याल्सियम च्यानल ब्लकर्स। सो बेसिकली थायराइड्सहरुमा चाहिँ थायराइड, क्याल्सियम च्यानल ब्लकर, जसमा एक्जाम्पलको लागि अब क्याल्सियम च्यानल ब्लकरको एक्जाम्पल के छ, एम्लोडिपिन 5 to 10 mg युज गर्न सकिन्छ। अर्को बेसिकली हामी युज गर्न सक्छौं एसीई इन्हिबिटर्सहरु युज गर्न सक्छौं। सो अनदर ड्रग इज एसीई इन्हिबिटर्स हैन। र एसीई इन्हिबिटरमा बेसिकली इनालाप्रिल, क्याप्टोप्रिल बेसिकली यिनीहरु 40 to 80 mg जति पर वन्स अ डे युज गरिन्छ। अर्को हामीले युज गर्न सक्छौं एआरबी यानी एन्जियोटेन्सिन रिसेप्टर ब्लकर
एआरबी यानी एन्जियोटेन्सिन रिसेप्टर ब्लकर। यसमा बेसिकली हामीलाई ड्रगहरू हुन्छ टेल्मिसार्टन, लोसार्टन, वालसार्टन हैन। सो दिज आर द ड्रग्स विच आर युज्ड इन बेसिकली द हाइपरटेन्सन इफ द फर्स्ट अफ अल लाइफस्टाइल मोडिफिकेसन इज डन। र लाइफस्टाइल मोडिफिकेसनले पनि हाइपरटेन्सन कन्ट्रोल भएन भने हामी ड्रग थेरापीमा जान्छौँ। र ड्रग थेरापीमा ड्रगहरू यही नै हो, थायजाइड, क्याल्सियम च्यानल ब्लकर, एसी इन्हिबिटर र एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स। र बेसिकली यो ड्रगहरू चाहिँ एकदम सिभियर केसमा प्रायः युज गर्छ, प्रायः लाइफस्टाइल मोडिफिकेसनबाटै पेसेन्टहरूलाई क्योर हुने गर्छ। र यदि हाइपरटेन्सिभ इमर्जेन्सी छ भने एक्सपर्टलाई सिक गर्ने, यानि कि एक्सपर्ट एडभाइस लिने, आफै जान्ने बनेर ट्रिटमेन्ट गर्न नखोज्ने यस्तो केसहरूमा हैन। तर एक्सपर्टहरूले पनि के देख्यो के ट्रिटमेन्ट गर्छन् प्रायः त बेसिकली दे विल डु द लाबेटालोलहरू युज गर्न सक्छ, सोडियम नाइट्रोप्रोसाइडहरू युज गर्न सक्छ हैन। अर्को चाहिँ नाइट्रोग्लिसरिनहरू युज गर्न सकिन्छ। सो एक्सपर्टहरूले पनि यो ड्रगहरू युज गर्छ। तर हामी आफ्नो लेभलबाट चाहिँ एउटा मेडिकल अफिसरको लेभलबाट चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सी इन द यङ पेसेन्टलाई ट्रिट नगरेर हामी एक्सपर्ट तर्फ हामी बेसिकली त्यो पेसेन्टलाई हायर सेन्टरतर्फ हामी रिफर गर्न खोज्छौँ। र कज यदि सेकेन्डरी हाइपरटेन्सनको छ भने, जस्तो लेट सपोज सेकेन्डरी हाइपरटेन्सन हामीले डायग्नोस गर्दा कुनै मान्छेलाई सेकेन्डरी हाइपरटेन्सन छ भने अब ट्रिटमेन्ट एकर्डिङ टु द त्यही जुन कज छ त्यही अनुसारको ट्रिटमेन्ट गर्ने। जस्तो अब लेट सपोज कि फेयोक्रोमोसाइटोमा छ भने फेयोक्रोमोसाइटोमामा तपाईँले अपरेट गर्नु पर्यो, पेसेन्टको ट्युमरलाई रिमुभ गर्नु पर्यो। अब कसैलाई लेट सपोज कि कसैलाई रिनल आर्टरी स्टेनोसिस छ भने तपाईँले अब के गर्नु पर्यो त एन्जियोप्लास्टी गर्नु पर्यो, पर्क्युटेनियस ट्रान्सलुमिनल एन्जियोप्लास्टी गर्नु पर्यो। यो एन्जियोप्लास्टी कति बेला गर्ने, यदि रिनल स्टेनोसिस छ भने, रिनल आर्टरीको स्टेनोसिस छ भने हैन। सो बेसिकली तपाईहरुले ट्रिटमेन्ट जुन गर्नुहुन्छ त्यो ट्रिटमेन्ट एकर्डिङ टु द सिचुएसन, कुन सेकेन्डरी हाइपरटेन्सनको कज छ त्यही अनुसार ट्रिटमेन्ट गर्ने हैन। सो दिज आर द थिङ्स वी टक्ड अन द एप्रोच टु यङ हाइपरटेन्सन। सो आई थिङ्क यति भएपछि सायद पुग्छ होला इक्जाम पोइन्ट अफ भ्यूले पनि र अलिअलि कन्सेप्ट पनि आयो होला। यो भिडियोलाई एकदम राम्ररी बुझ्नको लागि पहिला तपाईँको नर्मल हाइपरटेन्सनको कन्सेप्ट बुझेको हुनुपर्छ, अनि यो भिडियो अझै राम्ररी बुझिन्छ ल। थ्याङ्क यू।